हामीले अगाडि इन्ट्रोडक्सनहरु हेर्यौं हैन कन्ट्रोल युनिट भनेको के हो सो कन्ट्रोल युनिट चाहिँ कम्प्युटर प्रोसेसरको सो वान अफ द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट हैन कन्ट्रोल युनिटले कन्ट्रोल सिग्नल पठाएपछि मात्रै इन्स्ट्रक्सनहरु एक्जिक्युट हुन्छ कन्ट्रोल सिग्नल केबाट जेनेरेट हुन्छ त भन्दा माइक्रो अपरेसनलाई लजिक गेट्सहरुमा पठाएपछि जेनेरेट हुन्छ है त सो मैले स्क्रिन शेयर गरे ल है त स्क्रिन देखेको छ होला है च्याप्टर 3 कन्ट्रोल युनिट हामीले यो अगाडि पढिसक्यौं है त सो हामी एड्रेस सिक्वेन्सिङमा छौं है सो एड्रेस सिक्वेन्सिङमा र एड्रेस सिक्वेन्सिङको अपकोड म्यापिङ लजिक पनि हामीले हेरिसक्यौं है म्यापिङ लजिक भनेर पनि हामीले पढिसकेका छौं सो आज हामी नेक्स्ट इन्क्रिमेन्टल एड्रेस करेन्ट एड्रेस +1 अनि त्यसपछि अनकन्डिसनल ब्रान्चिङ र कन्डिसनल ब्रान्चिङ हैन अनि त्यसपछि सब रुटिन कल एन्ड रिटर्न एड्रेस है यो अरु बाँकी रहेको तीनवटा टेक्निकहरु आज हामी हेर्छौं त्यसपछि अरु कुराहरु पनि हामी हेरौँला है त सो एड्रेस सिक्वेन्सिङ भनेको रिभिजन अलिकति रिभिजन गरौँ एड्रेस सिक्वेन्सिङ भनेको चाहिँ कन्ट्रोल युनिटले मैले यहाँ भनिसकेको छु अगाडि पनि कन्ट्रोल युनिटले जुन कन्ट्रोल सिग्नल पठाउँछ यहाँनिर जुन माइक्रो अपरेसन आउँछ एउटा माइक्रो अपरेसन आउँछ यहाँबाट अर्को चाहिँ एड्रेस आउँछ हैन सो माइक्रो अपरेसन चाहिँ कन्ट्रोल सिग्नल जेनेरेट गर्नको लागि युज गरिन्छ अर्को भनेको चाहिँ हाम्रो नेक्स्ट माइक्रो इन्स्ट्रक्सन कुन हो भनेर आइडेन्टिफाई गर्नको लागि आउने एड्रेस हो है ल अपकोड म्यापिङ यो म्यापिङ लजिकमा चाहिँ म्यापिङ लजिक जुन फर्स्ट वान छ जुन चाहिँ मेन चाहिँ एड्रेस सिक्वेन्सिङ टेक्निक हो यसले चाहिँ कुन चाहिँ एक्जिक्युट रुटिन हैन जस्तै हामीले यहाँ चारवटा मानेका छौं एक्जिक्युट रुटिन एडिसन एन्डिङ जम्पिङ र इन्क्रिमेन्ट यो चारवटा इन्स्ट्रक्सन अथवा एक्जिक्युट रुटिन मध्ये कुन चाहिँ एक्जिक्युट गर्ने भन्ने कुरा म्यापिङ लजिकमा डिफाइन गरिएको हुन्छ म्यापिङ गरिएको हुन्छ कसरी म्यापिङ गरिएको हुन्छ त भन्दा इन्स्ट्रक्सन कोड अर्थात् अपकोड चारवटा छ भने कति यहाँ छ अपकोड 00 01 10 र 11 सो यो अपकोड हेरेर कुन चाहिँ इन्स्ट्रक्सनको माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट गर्ने भन्ने कुरा डिफाइन गर्छ जस्तै 00 मा गयो भने एडिसनको एड 1 किनभने एडमा त दुईटा माइक्रो अपरेसन हुन्छ त्यही भएर एड 1 मा जाने 01 आयो भने एन्डको एक्जिक्युट रुटिनमा जाने एन्ड 1 मा जाने हैन एन्ड 1 को एड्रेसमा जाने हामी यो इन्स्ट्रक्सन माइक्रो इन्स्ट्रक्सनमा जाने भन्छौं भनेको के हो भन्दा त्यो माइक्रो इन्स्ट्रक्सनको एड्रेसमा जाने एड्रेसमा नगइकन हामी कुनै पनि माइक्रो इन्स्ट्रक्सन कुनै पनि डाटा एक्सेस गर्न सक्दैनौं है सो 10 अपकोड आयो भने कहाँ जाने जम्पिङमा जाने 11 आयो भने इन्क्रिमेन्टमा जाने सो यसरी यो म्यापिङ लजिकले डिफाइन गर्छ र हामीले यो अघिल्लो क्लासमा पढिसक्यौं है सो एक्जाम्पल यो एक्जाम्पल चाहिँ एकदमै इम्पोर्टेन्ट छ एकदमै ख्याल गर्ने कसरी यो एड्रेसहरु हामीले डिफाइन गरियो त नि भन्दा यसरी लजिक बनाइयो हैन 1 अगाडि राखियो जी अपकोडलाई बीचमा राखेर यसरी एउटा लजिक डिजाइन गर्यौं जसले हामीलाई करेक्ट एड्रेस सिक्वेन्सिङ दियो के को लागि अपकोड म्यापिङको लागि ठीक छ र 2 बिटको अपकोडबाट हामीले कति बिटको एड्रेस जेनेरेट गर्यौं 4 बिटको एड्रेस जेनेरेट गर्यौं है ल सो अब हेरौं इन्क्रिमेन्टल एड्रेस अब इन्क्रिमेन्टल एड्रेस चाहिँ त्यस्तो गाह्रो केही पनि छैन द एड्रेस अफ माइक्रो इन्स्ट्रक्सन इज इन्क्रिज बाइ 1 एकदम नर्मल इन्क्रिमेन्टल एड्रेस भनेको माइक्रो इन्स्ट्रक्सनको एड्रेस 1 ले बढाउने हैन टु गो फ्रम फेज 1 स्टेज टु फेज 2 स्टेज जस्तै मैले अगाडि पनि भनिसकेको छु जस्तै यो एउटा माइक्रो इन्स्ट्रक्सन हो फेज 1 भन्ने हैन अर्को फेज 2 अर्को फेज 3 छ मलाई फेज 1 बाट फेज 2 मा जानु पर्यो भने एक जोडे हुन्छ नि एड्रेसमा लगाएर त त्यसैगरी फेज 2 बाट फेज 3 मा जानु पर्छ भने पनि एक जोडे हुन्छ तर फेज रुटिन सिद्धिसकेपछि कुनै पनि एक्जिक्युट रुटिनमा जाने हो भने
यो इन्क्रिमेन्टल एड्रेस फेरि युज गर्न मिल्दैन। जस्तै 0010 मा 1 जोड्यो भने कुनै एक्जिक्युट रुटिनमा जान्छ र जाँदैन नि। फेचबाट एक्जिक्युट रुटिनमा जाने भनेको के हो त भन्दा अपकोड म्यापिङ गरेर मात्रै हो हैन। सो म फेच 3 भ्याएँ मैले, किनभने फेचिङ त सबैलाई गर्नुपर्छ, एडिसनलाई पनि गर्नुपर्छ, एन्डिङलाई पनि गर्नुपर्छ, जम्पिङलाई पनि गर्नुपर्छ र इन्क्रिमेन्टलाई पनि गर्नुपर्छ है। अब हामीले अपकोड म्यापिङ हेरिसक्यौँ। अब यो इन्क्रिमेन्टल एड्रेसमा फेज 1 बाट फेज 2 मा जान मिल्ने रहेछ, इन्क्रिमेन्टल एड्रेसबाट फेज 2 बाट फेज 3 मा जान नि मिल्ने रहेछ, तर फेज रुटिनबाट एक्जिक्युट रुटिनमा जान मिल्दैन है। त्यसै गरी यहाँ एड 1 बाट एड 2 मा जान नि मिल्ने रहेछ। हेर त 1 जोडेपछि एड 1 बाट एड 2 आयो नि त। सो यो पनि के भयो, इन्क्रिमेन्टल एड्रेसमा पर्यो। तर फेरि एड 2 बाट हामीले अब यहाँनिर n1 मा डाइरेक्ट 1 जोडेर यसरी 1 के रे n1 मा जान पाइने हैन है, किनभने एड 2 सिद्धिएपछि त फेरि इट ब्याक टु द फेजमा जानुपर्ने हुन्छ। फेजबाट बल्ल n1 मा जान्छ। त्यही भएर 1001 बाट 1 जोडेर 1010 आएको चाहिँ यहाँ चाहिँ हैन है। फेरि यो एउटै एक्जिक्युट रुटिन भित्र मात्र जान पाइन्छ, एउटा एक्जिक्युट रुटिनबाट अर्कोमा जान पाइँदैन है। सो अब n1 एड 2 सिद्धियो, एडिसनको एड 1 र एड 2 भयो। अब डाइरेक्ट n1 आउन पाउँछ पाउँदैन। एड 2 सिद्धिएपछि फेरि कहाँ जानुपर्छ, एन्ड गर्नु छ भने एन्ड एक्जिक्युट रुटिनलाई एक्जिक्युट गर्नु छ भने पहिला हामी फेरि फेज गर्नुपर्छ, एन्डको लागि पनि फेज 1 फेज 2 फेज 3 गर्नुपर्छ, अनि बल्ल अपकोड म्यापिङ गरेर कहाँ आउन पाइन्छ, n1 मा आउन पाइन्छ। करेक्ट है। सो फेरि त्यसपछि n1 बाट n2 मा जानको लागि फेरि इन्क्रिमेन्टल एड्रेस गर्नु पर्यो, 1 जोड्नु पर्यो है। सो अगेन n2 पछि कहाँ जान्छ, फेरि फेज 1 मै जान्छ। ठीक छ, ब्याक टु फेज 1 जान्छ। फेज 1 फेज 2 फेज 3 भइसकेपछि फेरि अपकोड म्यापिङ गरेर कहाँ आउँछ, जम्प 1 मा जान्छ हैन। जम्प 1 मा त एउटा मात्रै माइक्रो इन्स्ट्रक्सन छ, त्यही भएर फेरि जम्प 1 पनि एक्जिक्युट गरिसकेपछि फेरि फेज 1 फेज 2 फेज 3 हुन्छ, अनि लास्टमा के हुन्छ, इन्क्रिमेन्ट 1 मा जान्छ। सो यो कुरा मैले यहाँनिर यो डायग्राममा पनि क्लियरली देखाइदिएको छु तिमीहरूलाई है। ल भनेपछि कुनै पनि रुटिनको आइदर द्याट इज फेज रुटिन अर आइदर द्याट इज एक्जिक्युट रुटिन, फेज रुटिन छ अथवा एक्जिक्युट रुटिन छ, एउटा माइक्रो इन्स्ट्रक्सनबाट नेक्स्ट माइक्रो इन्स्ट्रक्सनमा जानु छ भने हामी इन्क्रिमेन्टल एड्रेस गर्ने रहेछौँ। ठिक छ, यसको अर्थ एड्रेस प्रोग्राम काउन्टरमा हुन्छ। we add 1 to the address of program counter. Program counter is equal to program counter plus 1 गरेर हामी इन्क्रिमेन्ट गर्ने रहेछौँ एड्रेस है त। र इन्क्रिमेन्टल एड्रेस कुनै एउटा एक्जिक्युट रुटिनको एउटा इन्स्ट्रक्सन, एउटा माइक्रो इन्स्ट्रक्सनबाट अर्को माइक्रो इन्स्ट्रक्सनमा जाँदा मात्रै युज गर्न पाइन्छ। ठिक छ। ल अब थर्ड नम्बरमा छ कन्डिसनल ब्रान्चिङ एन्ड अनकन्डिसनल ब्रान्चिङ है। सो हामी डायग्राम हेरौँ। सो दिस इज द डायग्राम हैन। सो अब यहाँनिर कन्ट्रोल मेमोरीबाट आइसक्यो। अब यहाँनिर हेऱ्यौँ भने के देख्छौँ त भन्दा एड्रेस आउँछ। सो डाइरेक्ट ब्रान्च एड्रेस, डाइरेक्ट एड्रेस आयो हैन। डाइरेक्ट त्यो जम्प गर्ने इन्स्ट्रक्सनको एड्रेस यसरी ब्रान्च एड्रेस आयो। त्यो डाइरेक्ट यो एड्रेस चाहिँ डाइरेक्ट यो एड्रेस हेर त, यो ब्रान्च एड्रेस डाइरेक्ट यो एड्रेस यसरी मल्टिप्लेक्सरमा पठाइन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा अनकन्डिसनल ब्रान्चिङ भन्छौँ। एब्सोल्युट एड्रेसको अनकन्डिसनल ब्रान्चिङ भन्छौँ है। तर यदि यहाँनिर यो जुन चाहिँ के अरे सेलेक्ट गर्ने सेलेक्ट लाइन आयो, कुनै एउटा बिट आउँछ। अब जस्तै यहाँनिर स्ट्याटस बिट 4 वटा हुन्छ, यस यु, अहिले पछि पढाउँछु है मैले यसको बारेमा, यस यु आई र जेड। यिनीहरू भनेको स्ट्याटस बिट हो, फ्ल्याग जस्तै हो है, एक एक बिटको हुन्छ। यो साइन फ्ल्याग, यो लास्टको जीरो फ्ल्याग, यो अनकन्डिसनल, यो इन्डाइरेक्ट एड्रेसिङ मोड भन्छ यसलाई। अब यहाँनिर यसलाई गर्नको लागि यहाँनिर एउटा सेलेक्ट लाइन आउँछ र कुनलाई सेलेक्ट गर्ने भन्ने कुरा, त्यो मध्ये कुनैलाई जस्तै साइन फ्ल्याग हेरेर सेलेक्ट गरेछ भने त्यो एड्रेसमा जाने भनेको के, जस्तै हामी प्रोग्राम लेख्दा जम्प अन 0 टु दिस एड्रेस भनेर यस्तो गर्थ्यौँ नि, सिमिलर यस्तै। तर अहिले हामी माइक्रो इन्स्ट्रक्सनको लागि गर्दैछौँ हैन। त्यो गरेर अनि के गर्ने त भन्दा यहाँ जाने हैन। यो चाहिँ के हो त भन्दा यो ब्रान्चिङ गर्ने बेलामा कि अनकन्डिसनल हुन्छ कि कन्डिसनल हुन्छ, एउटा मात्रै हुन्छ। त्यही भएर अर हो है यो कि यो कन्डिसनल वाला मात्रै जान्छ कि अनकन्डिसनल वाला जान्छ हैन। त्यो कुरा कसले डिसाइड गर्छ, यहाँ युले डिसाइड गर्छ। युमा 1 भयो भने अनकन्डिसनल भयो, यहाँनिर माथिको एड्रेस डाइरेक्ट एड्रेस जान्छ।
यो 0 भइदियो भने बल्ल यहाँनिरको यास हेर्छ, इन्डाइरेक्ट एड्रेसिङ हेर्छ, साइन फ्ल्याग हेर्छ, इन्डाइरेक्ट एड्रेसिङ हेर्छ र 0 फ्ल्याग हेरेर अनि बल्ल मल्टिप्लेक्सरमा जान्छ। तर एकपटकमा एउटा मात्रै जान्छ। सो दिस इज 4x1 मक्स। अघिल्लो क्लासमा पनि मैले भनेको थिएँ होला, यो 4x1 को मक्स हो। एउटा अपकोड म्यापिङ, एउटा ब्रान्चिङ, एउटा इन्क्रिमेन्टल एड्रेस र एउटा प्रोसिड्युर कल एन्ड रिटर्न एड्रेस, सब रुटिन कल एन्ड रिटर्न एड्रेसको लागि है त। ल यसो गरेपछि कन्डिसन हेरेर यस यु आई र जेड चारवटा कन्डिसन हेरेर यहाँनिर दिएको छ त्यो कन्डिसन हैन, त्यो हेरेर चाहिँ कन्डिसन ब्रान्चिङ गर्न सक्छ। अनकन्डिसन ब्रान्चिङमा डाइरेक्ट एड्रेस दिएको हुन्छ, त्यो डाइरेक्ट एड्रेसमा त्यो ब्रान्च एड्रेसमा डाइरेक्टली जम्प गर्छ हैन। त्यो एड्रेस कहाँ हाल्दिनु पर्छ त भन्दा द्याट एड्रेस सुड बी इन द प्रोग्राम काउन्टर। हामी कुनै एड्रेसमा जाँदैछौँ भने त्यो प्रोग्राम काउन्टरमा हुनुपर्छ। हेर त इन्स्ट्रक्सन माइक्रो इन्स्ट्रक्सन हेर त। सो द जम्पिङ एड्रेस, द्याट एड्रेस 6-bit एड्रेस इज डाइरेक्टली ट्रान्सफर टु द PC प्रोग्राम काउन्टर, सो द्याट द नेक्स्ट माइक्रो इन्स्ट्रक्सन एड्रेस इज होल्ड बाई द प्रोग्राम काउन्टर हैन। प्रोग्राम काउन्टरको डेफिनेसन नै त्यही हो नि। प्रोग्राम काउन्टर इज अ रजिस्टर द्याट होल्ड द एड्रेस अफ नेक्स्ट माइक्रो इन्स्ट्रक्सन or instruction to be executed है। सो अब यहाँनिर त्यही कुरा अहिले मैले भन्देकै कुराहरू नै छ है। एकचोटि हेर सर र हेर है। सो यहाँनिर अझै मैले यो अझै कुरा चाहिँ अस्ति पनि भनेको थिएँ कि होला, यहाँनिर यसरी चाहिँ यो अर गर्ने काम कसले गर्छ भन्दा यहाँनिर एउटा छुट्टै फेरि 2x1 मक्स यो दुईटा राखेर यहाँनिर 2x1 को मक्स राखिदिनु भने अझै राम्रो देखिन्छ। यहाँनिर 2x1 को मक्स राखिदिनु भने यो दुईटा यहाँबाट आयो हैन। अनि कुन जाने भन्ने कुरा यहाँ युले डिसाइड गर्छ। अनि चाहिँ यु 1 भइदियो भने माथिको जाने, यु 0 भयो भने तलको जाने भनेर यसरी यहाँनिर 2x1 को मक्स राख्ने भने अझै सुइटेबल देखिन्छ डायग्राम है। ल त्यसपछि अब आयो सब रुटिन कल एन्ड रिटर्न एड्रेस है। अब मैले भनेकै कुराहरू छ यहाँ थ्योरीमा, अब मैले यसलाई चाहिँ बोलेर रिड चाहिँ गरिन पढिन है। सब रुटिन कल एन्ड रिटर्न एड्रेस। अब सब रुटिन कल एन्ड रिटर्न एड्रेसमा कसरी गर्छ भन्ने कुरा है त पहिला हामी यता हेरौँ डायग्राममा हेरौँ हैन। थ्योरी त तिमीहरूले पछि पनि पढिहाल्छौ। सो त्यसपछि यहाँनिर सब रुटिन कल एन्ड रिटर्न एड्रेसको पालो यहाँ इन्क्रिमेन्टलको चाहिँ यहाँ छ है। यो मैले तिमीहरूलाई देखाउन बिर्सेछु। इन्क्रिमेन्टलको प्रोग्राम काउन्टर 1 ले बढ्ने यहाँ छ। प्रोग्राम काउन्टरलाई 1 ले बढाउँछ यो ब्लकले है, अनि डाइरेक्टली यहाँनिर गएर एड्रेस पठाइदिन्छ। सो द्याट इज दिस इज द नर्मल केस हैन, नर्मल केस नै हो। सो अर्को छ प्रोग्राम काउन्टर 1 ले बढाएर अनि यहाँ त्यसको सब रुटिन रजिस्टर भनेको दिस रजिस्टर इज युज टु स्टोर द एड्रेस अफ मेन माइक्रो प्रोग्राम। मेन माइक्रो प्रोग्रामको एड्रेसले स्टोर गरेको हुन्छ हैन। व्हेन द सब रुटिनले आफ्नो काम भ्याएर रिटर्न गर्छ, रिटर्न गर्ने बेलामा यो सब रुटिन रजिस्टर हेर्छ। सब रुटिन रजिस्टर हेरेर त्यो रजिस्टरले जुन एड्रेसलाई स्टोर गरेको छ त्यही एड्रेसमा जान्छ। त्यो एड्रेस कसको हुन्छ त भन्दा कि अरू सब रुटिनहरूको हुनु पर्यो जहाँबाट कल्ड भएको छ, कि बाई डिफल्ट मेन माइक्रो प्रोग्रामको हुनु पर्यो जसको एड्रेस भएपछि रिटर्न ब्याक टु कहाँ जान्छ, मेन माइक्रो प्रोग्राममा जान्छ है त। यसरी चाहिँ यो सब रुटिन रजिस्टरले काम गर्छ। ठिक छ, फेरि एकचोटि सुन है। अब फाइनल वान भनेको के हो त भन्दा सब रुटिन सब रुटिन कल एन्ड रिटर्न एड्रेस, सब रुटिन कल एन्ड रिटर्न एड्रेस है। अब सब रुटिन कल एन्ड रिटर्न एड्रेसमा कसरी काम गर्छ त भन्दा एउटा मेन माइक्रो प्रोग्राम हुन्छ। अहिले हामी यसो मानौ मेन माइक्रो प्रोग्राम छ, अर्को सब रुटिन छ हैन। सो मेन माइक्रो प्रोग्रामबाट सब रुटिनमा जान्छ हैन, कल गर्ने बित्तिकै जान्छ। CALL कल भन्ने कुनै एउटा चाहिँ इन्स्ट्रक्सन माइक्रो इन्स्ट्रक्सन हुने बित्तिकै जान्छ। त्यसपछि यहाँनिर को सब रुटिन चाहिँ के हुन्छ, एक्जिक्युट हुन्छ। त्यसपछि रिटर्न गर्ने बेलामा हाउ द सब रुटिन विल रिटर्न ब्याक टु द मेन प्रोग्राम इट डिपेन्ड्स अपन द एड्रेस अफ द सब रुटिन रजिस्टर हैन। सो के अरे यो सब रुटिन रजिस्टरले कुन चाहिँ एड्रेस स्टोर गरेको छ भन्ने कुरामा डिपेन्ड गर्छ। र सब रुटिन रजिस्टरले त जुन प्रोग्रामबाट यो सब रुटिन कल भएको थियो त्यही प्रोग्रामको हैन, त्यो प्रोग्राम भनेको मेन माइक्रो प्रोग्राम हो हाम्रो, त्यो मेन माइक्रो प्रोग्रामको एड्रेसलाई स्टोर गरेको हुन्छ। सो इट रिटर्न ब्याक टु द्याट एड्रेस हैन। त्यो एड्रेस कसले स्टोर गरेको हुन्छ, यो सब रुटिन रजिस्टरले स्टोर गरेको हुन्छ। अनि त्यहाँ जान्छ अनि फेरि नर्मल्ली माइक्रो प्रोग्राम मेन माइक्रो प्रोग्राम एक्जिक्युट हुन्छ। त्यो एड्रेसबाट सुरु भएपछि फेरि अरू चाहिँ
कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्न सुरु गर्छ है त। यसरी चाहिँ हामीले 4वटा एड्रेसिङ सिक्वेन्सिङलाई हेर्न सक्छौँ र कुनै पनि अल्टरनेटिभ होइन, कसैको पनि अल्टरनेटिभ होइन। एउटा कन्ट्रोल युनिटमा यो चाहिँ एड्रेस एड्रेसिङको तरिकाहरू भए पनि म्यापिङ लजिकको अल्टरनेटिभ इन्क्रिमेन्टल एड्रेस होइन, यसको अल्टरनेटिभ यो पनि होइन, यसको अल्टरनेटिभ यो पनि होइन। यिनीहरू के हो त भन्दा दे अल मेक द एड्रेस सिक्वेन्सिङ टेक्निक्स हैन। यो 4वटा एड्रेस सिक्वेन्सिङ टेक्निक फरक फरक भए पनि कन्ट्रोल युनिटमा यो 4वटै एड्रेस सिक्वेन्सिङ टेक्निक चाहिन्छ। किन भन्दा सबैले आफ्नो फिल्ड हेर्छ। सब रुटिन रजिस्टर, यो सब रुटिन कल एन्ड रिटर्न एड्रेसले सब रुटिनको फिल्ड हेर्छ हैन। एब्सोल्युट एड्रेसले अनकन्डिसनल र कन्डिसनल ब्रान्चिङको फिल्ड हेर्छ। करेन्ट एड्रेस +1 इन्क्रिमेन्टरले एक भ्यालु बढाएर एड्रेसलाई इन्क्रिज गर्ने फिल्ड हेर्छ। म्यापिङ लजिकले अपकोडलाई हेरेर कसरी अपकोडबाट एड्रेस जेनेरेट गर्न सकिन्छ भन्ने कुरा हेर्छ। यसरी यो 4वटै एड्रेस टेक्निक, एड्रेस सिक्वेन्सिङ टेक्निक मिलेर बल्ल कन्ट्रोल युनिटमा चाहिँ एउटा अर्डरलाई, सिक्वेन्सलाई मेन्टेन गरिराखेको हुन्छ। किनभने वान अफ द अब्जेक्टिभ अफ कन्ट्रोल युनिट इज टु मेन्टेन द सिक्वेन्स अर अर्डर अफ द एड्रेस। ठिक छ। एड्रेसको अर्थात् माइक्रो इन्स्ट्रक्सनको एड्रेस भन्ने बित्तिकै के हो, माइक्रो इन्स्ट्रक्सनकै एड्रेस हुन्छ नि, त्यसलाई अर्डर अथवा सिक्वेन्स अर्डर मेन्टेन गर्ने काम पनि एउटा अब्जेक्टिभ हो कन्ट्रोल युनिटको। अर्को मेन अब्जेक्टिभ के हो? अर्को मेन अब्जेक्टिभ कन्ट्रोल सिग्नल जेनेरेट गर्ने हैन, बाई युजिङ द माइक्रो अपरेसन्स थ्रु द लजिक गेट्स। लजिक गेट्स युज गरेर, यहाँ देखाइदैन है, यहाँनिर डिकोडर पनि हुन्छ, लजिक गेट पनि हुन्छ, बढी देखाउँदैनौँ यहाँ हामी, पछि मैले फेरि कुरा गर्छु त्यसको बारेमा। सो डिकोडरमा पठाउँछ यो कन्ट्रोल मेमोरीबाट आएको माइक्रो अपरेसनलाई, डिकोड गरिसकेपछि लजिक गेटमा पठाउँछ, लजिक गेटमा पठाइसकेपछि बल्ल कन्ट्रोल सिग्नल आउँछ है। ल यसरी हामीले यो एड्रेस सिक्वेन्सिङ टेक्निक वान अफ द अब्जेक्टिभ अफ कन्ट्रोल युनिट इज फुलफिल्ड हैन। यसरी हामीले काम गर्न सक्छौँ है। यो एक्जाममा धेरै पटक सोधिराखेको क्वेसन हो। अब यहाँ त्यही कुरा नै लेखिदिरहेको छ। सब रुटिन आर द प्रोग्राम डेटा युज बाई अदर रुटिन्स टु एक्कम्प्लिस अ पार्टिकुलर टास्क। सब रुटिनमा के हुन्छ, जहिले पनि एउटै टास्कको लागि मात्र कोड लेखिन्छ है। जस्तै मलाई एडिसन गर्नु छ भने एडिसनको कोड मात्र लेखिन्छ, किनकि भोलि मैले त्यो एडिसनको कोड मैले यता जति बेला पनि मलाई प्रोग्राममा एडिसन गर्नु पर्यो भने मैले जति बेला पनि त्यो कोड लेखिराख्न नपरोस् भनेर हैन मैले त्यो सब रुटिन एडिसनको लागि मात्र लेख्छु। अथवा मलाई चाहिँ मल्टिप्लिकेसनलाई लेखिन्छ भने मल्टिप्लिकेसनलाई मात्र लेख्छु। मैले सबै कुरा एकै ठाउँमा राख्दिनँ। एउटा सब रुटिन छ त्यहाँ म सबै कुरा चाहिँ राख्दिनँ, मिक्स गर्दिनँ, किनभने सब रुटिन भनेको जहिले पनि एउटा पार्टिकुलर टास्कको लागि मात्र हो है त। माइक्रो इन्स्ट्रक्सन क्यान बी सेभ्ड by employing subroutines that use common section of microcode हैन। सो माइक्रो इन्स्ट्रक्सन क्यान अल्सो बी रिटर्न युजिङ द सबरुटिन। सबरुटिनमा पनि माइक्रो इन्स्ट्रक्सन बनाएर राख्न सक्छौँ हामी। त्यो एउटा माइक्रो कोड भनेको माइक्रो प्रोग्रामको एउटा पार्ट हो हैन। सो इफेक्टिभ एड्रेस कम्प्युटेसन, सो एउटा कुरा सबरुटिन छुट्टै बनायो भने पनि हामीले इजिली हामी चाहिँ त्यसको एड्रेस, त्यो सबरुटिनको इनिसियल माइक्रो इन्स्ट्रक्सनको एड्रेस इफेक्टिभली क्याल्कुलेट गर्न सक्छौँ। The subroutine register can then become the source of transferring the address for the return to the main routine हैन। सो मैले अघि नै भनिसकेको छु, सबरुटिन रजिस्टरको काम के हो त भन्दा द्याट इज द सोर्स फर द एड्रेस अफ द मेन प्रोग्राम, मेन रुटिन हैन। मेन रुटिन भनेको मेन माइक्रो कोड अथवा मेन माइक्रो प्रोग्राम है। द बेस्ट वे टु स्ट्रक्चर अ रजिस्टर फाइल द्याट स्टोर एड्रेस फर सबरुटिन टु अर्गनाइज द रजिस्टर इन लास्ट इन फर्स्ट आउट स्ट्याक। सो द रजिस्टरले जहिले पनि लास्ट इन फर्स्ट आउटमा यो अर्डरमा र एड्रेसहरू राख्ने गर्छ है। सो दिस इज अल अबाउट द एड्रेस सिक्वेन्सिङ। सो नेक्स्ट इज कम्प्युटर कन्फिगुरेसन है, कम्प्युटर कन्फिगुरेसन। सो अब कम्प्युटरको कन्फिगुरेसन हेर्छौँ हामी। सो यो कम्प्युटर चाहिँ अलिकति फरक छ है। यो कम्प्युटर अलिकति फरक छ। यो प्रोसेसर, अझ कम्प्युटर भन्दा पनि प्रोसेसर भनौँ, यो प्रोसेसर अलिकति फरक छ। यो प्रोसेसरलाई कसरी डिजाइन गरिएको छ त भन्दा दिस प्रोसेसर इज फोकसिङ अन द कन्ट्रोल युनिट, कन्ट्रोल युनिटलाई फोकस गरेको छ र त्यसै गरी चाहिँ एएलयुलाई फोकस गरेको छ है।
जस्तै हामीले पहिला कम्प्युटर बनाउने बेलामा ब्लक डायग्राम बनाउँदा इनपुट आउटपुट हैन प्राइमेरी मेमोरी सेकेन्डरी मेमोरी त्यसपछि प्रोसेसर हैन भन्थ्यो बनाउँथ्यौं त्यसरी चाहिँ यहाँनिर बनाइएको छैन यो अलिकति लो लेभलमा गएर बनाइएको कम्प्युटरको ब्लक डायग्राम हो एकदमै लो लेभलमा भनेको माइक्रो इन्स्ट्रक्सनको लेभलमा हामी अहिले इन्स्ट्रक्सनको लेभलमा पनि छैनौं हामी कहाँ गछौं त्यो भन्दा पनि डिपमा माइक्रो इन्स्ट्रक्सनको लेभलमा गइरहेका छौं त्यहाँ कुरा गरिरहेका छौं है त सो कन्फिगरेसन भन्ने बित्तिकै फर्स्ट अफ अल यु हैव टु नो अबाउट व्हाट द कम्पोनेन्ट्स प्रेजेन्ट इन द दैट डायग्राम हैन त्यो डायग्राममा प्रेजेन्ट भएका कम्पोनेन्टहरु के हुन् सो यहाँनिर हेर्यौ भने we can easily divide the different section of computer organization यो एउटा अर्गनाइजेसन नै हो हैन कन्फिगरेसन भनेपछि सो यहाँनिर हेर्यौ भने यो फर्स्ट पार्ट यता हेर्यौ भने दिस इज द कन्ट्रोल युनिट हैन सो यो पार्ट हेर्यौ भने दिस इज द मेमोरी अझ यो पार्ट नभनौं यो पुरै पार्ट हेर्यौ भने दिस इज द मेमोरी हैन एन्ड दिस इज ALU ल हेर सो इट इज डिवाइडेड इन्टु 3 पार्ट ALU है त्यसपछि मेमोरी हैन प्राइमेरी मेमोरी दिस इज प्राइमेरी मेमोरी मेन मेमोरी हैन दैट इज रोम हो यो रोम हो अनि त्यसपछि दिस इज कन्ट्रोल युनिट सो यसरी डिवाइड गरिएको छ अझै तिमीहरुले चाहिँ अझै अर्को एउटा पार्ट भन्यौ भने यहाँ रजिस्टरहरु छ यो रजिस्टरहरु सबै रजिस्टरहरुलाई दुईटा कुरामा डिवाइड गरिएको छ फेरि एउटा रजिस्टर भनेको चाहिँ हाम्रो एड्रेस रजिस्टर र प्रोग्राम काउन्टर जसले एड्रेसलाई स्टोर गर्छ अर्को रजिस्टर भनेको डाटा रजिस्टर र एकुमुलेटर जसले डाटालाई स्टोर गर्छ है राम्रोसित बुझ है फेरि सुरुबाट म भन्दिन्छु सबैभन्दा पहिला यहाँनिर हेर्यौ भने सबैभन्दा पहिला चाहिँ यो कन्ट्रोल युनिटलाई हेर कन्ट्रोल युनिटलाई फोकस गर है सो कन्ट्रोल युनिट है अघि मैले भनिसके यो कम्प्युटरमा मेनली तीनवटा कम्पोनेन्ट छ एउटा मेमोरी एउटा कन्ट्रोल युनिट र अर्को ALU है त तीनटा कम्पोनेन्ट छ सो कन्ट्रोल युनिटमा हेर्यौ भने अब हामी हेरौं है त कन्ट्रोल युनिट भित्र जाउँ है कन्ट्रोल युनिट भित्र गयौं भने के छ त भन्दा कन्ट्रोल युनिटमा एउटा कन्ट्रोल मेमोरी छ अर्को कन्ट्रोल एड्रेस रजिस्टर छ हैन अर्को सब रुटिन रजिस्टर छ ठीक छ सो के रे अरु पनि कम्पोनेन्ट त हुन्छन् अहिले हामीले यहाँनिर यही तीनवटा कम्पोनेन्ट मात्र छौं अझ अरु पनि छन् त्यहाँनिर नेक्स्ट एड्रेस जेनेरेटर हैन अहिले चाहिँ हामीले यहाँनिर मात्र तीनटा मात्रै कम्पोनेन्ट राखेका छौं कन्ट्रोल युनिटमा है सो सबै देखाइदैन सो त्यसपछि चाहिँ यहाँनिर चाहिँ यो कन्ट्रोल अब कन्फिगरेसन भनेपछि त सबै स्पेसिफिकेसन पनि थाहा हुनु पर्यो यही दिएको छ हैन यो कन्ट्रोल मेमोरी कतिको छ भन्ने कुरा बुझ्नु पर्यो सो 128 into 20 भनेको कति हो त भन्दा 128 बाइटको कन्ट्रोल मेमोरी रहेछ कतिको 128 बाइटको है अब यहाँनिर मैले तल नलेखेको पनि हुन सक्छु त्यही भएर चाहिँ सम्झिनु पर्यो है 128 बाइटको के रहेछ त भन्दा कन्ट्रोल मेमोरी रहेछ र 128 बाइट भनेको 128 वटा ओडहरु राख्न मिल्छ एउटा ओड कति बिटको रहेछ त भन्दा 20 बिटको रहेछ यसरी बुझौं है यो 128 बाइट हो 1 बाइट भनेको 8 बिट भन्ने हुँदैन या फेरि 128 वटा ओडहरु राख्न मिल्छ भनेर बुझ्छौं हामी हैन त्यो एउटा ओड अथवा त्यो एउटा ओडमा डाटा पनि हुन सक्छ एड्रेस पनि हुन सक्छ त्यो एउटा ओड कति बिटको हुने रहेछ 20 बिटको हुने रहेछ यसरी बुझौं हैन सो 20 बिटको माइक्रो इन्स्ट्रक्सन राख्न मिल्ने रहेछ 128 वटा के हुन्छ अब यहाँ एड्रेस हुन्छ हरेक एड्रेसमा 20 बिटको माइक्रो इन्स्ट्रक्सन राख्न मिल्ने कन्ट्रोल मेमोरी रहेछ भनेर बुझौं ठीक छ त्यसपछि यहाँनिर 0 देखि 6 भनेको 7 बिटको सब रुटिन रजिस्टर 0 देखि 6 भनेको 7 बिटको कन्ट्रोल एड्रेस रजिस्टर रहेछ भनेर पनि बुझौं हैन भन्नुको अर्थ के रहेछ त भन्दा यो 20 बिटको 20 बिटको माइक्रो इन्स्ट्रक्सन जुन छ त्यो 20 बिटको माइक्रो इन्स्ट्रक्सनमा पछाडीको 7 वटा बिट के हुने रहेछ एड्रेस हुने रहेछ भनेर बुझौं माइक्रो इन्स्ट्रक्सनको एड्रेस कति हुने रहेछ 7 बिटको हुने रहेछ 20 बिटको माइक्रो इन्स्ट्रक्सनमा पछाडीको 7 बिट एड्रेस हुने रहेछ भनेर बुझौं किनभने CAR को काम त
एड्रेसलाई स्टोर गर्ने हो, एसबिआर को काम पनि एड्रेसलाई स्टोर गर्ने हो। ठिक छ। ल अब यो यहाँनिरको कुरा हामी क्लियर भयौँ है यति कुरा। अब हामी जाउँ माथि मेमोरीमा जाउँ। सो मेमोरीको कन्फिगरेसन हेरौँ। सो मेमोरीको कन्फिगरेसन हेर्यौँ भने 2048 into 16 भनेको 2 किलोबाइट, 2 किलोबाइट है। अनि के हो त भन्दा 2 किलोबाइटको मेमोरी छ। यसमा एउटा ओड है, फेरि म अहिले कुरा हो, एउटा ओड कतिको छ त भन्दा 16 बिटको छ। 16 बिटको भनेपछि इन्स्ट्रक्सन होस् या डाटा होस् त्यो कति बिटको रहेछ, 16 बिटको रहेछ भनेर बुझ्न पर्यो है। यस्तो 16 बिटको इन्स्ट्रक्सन अथवा डाटा कतिवटा राख्न मिल्ने रहेछ, 2048 वटा राख्न मिल्ने रहेछ। द्याट इज द मेमोरी साइज है, मेमोरीको साइज हो यो हैन। सो यसरी बुझ्न सकियो भनेपछि 20 बिटको माइक्रो इन्स्ट्रक्सन, 16 बिटको इन्स्ट्रक्सन रहेछ यो कम्प्युटरमा। यो सिम्पल एउटा कम्प्युटर एजुम गरेको छ हामीले हैन। सो अब यो 16 बिटको इन्स्ट्रक्सनमा पछाडिको 11 बिट के हुने रहेछ, एड्रेस हुने रहेछ। ल हेरे इन्स्ट्रक्सनमा त पछाडिको बिट त जहिले नि एड्रेस हुने हो नि त, पछाडिको फिल्ड त। भनेपछि पछाडिको 0 देखि 10 भनेको कति, 11। 0 देखि 10 भनेको कति, 11। 0 नि गर्नु पर्यो, 10 पनि गर्नु पर्यो, 11 भयो। 11 बिट के हुने रहेछ, एड्रेस हुने रहेछ। ल हेर त माइक्रो इन्स्ट्रक्सनमा पछाडिको 7 बिट एड्रेस हुने रहेछ 20 बिटमा, यसमा 16 बिटमा पछाडिको 11 बिट एड्रेस हुने रहेछ। किनभने एआर र प्रोग्राम काउन्टर काम त एड्रेस स्टोर गर्ने हो हैन। अब यहाँनिर त्यही एड्रेस अनुसार चाहिँ यहाँबाट इन्स्ट्रक्सनलाई एक्सेस गर्ने हो हैन। यो एड्रेस यहाँबाट एड्रेस पठाउँछ, त्यो एड्रेस अनुसारको जुन इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सनलाई यहाँनिर पठाइदिन्छ डिआरमा हैन। अब यहाँनिर हेर्यौँ भने यहाँनिर सुइटेबली मक्सहरू युज गरेको छ एकोर्डिङ टु द डिजायर नेसेसिटी हैन। सो यहाँनिर पनि दुईतिरबाट आउन सक्छ चाहिँ एड्रेस भनेर हैन, प्रोग्राम काउन्टरबाट आउन पनि सक्छ, त्यसपछि यतातिरबाट आउन पनि सक्छ भनेर यहाँनिर पठाएको छ हैन, यहाँबाट मेमोरीबाट आउन पनि सक्छ भनेर। सो त्यसपछि अब यहाँनिर हेर्यौँ भने के अरे अर्को चाहिँ डाटा राख्ने रजिस्टर दुईटा छ है, डाटा रजिस्टर र एकुमुलेटर। यो भनेको हाम्रो प्रोग्राम गर्नको लागि हैन राखिने डाटा, माइक्रो इन्स्ट्रक्सनको लागि राखिने डाटा हैन। माइक्रो इन्स्ट्रक्सन कहाँ हुन्छ त भन्दा डाटा रजिस्टरमा हुन्छ कि एकुमुलेटरमा हुन्छ, कि एउटा डाटा रजिस्टरमा हुन्छ कि एउटा एकुमुलेटरमा हुन्छ। सो अनि यो एकुमुलेटरको डाटा, एकुमुलेटर पनि यसरी घुमेर यहीँ आछ हेर है, एएलयुमा आछ। डाटा रजिस्टरबाट आयो, एकुमुलेटरबाट अर्को आयो, दुईटा डाटालाई हामीले के गर्छौँ, यो एएलयु अर्थमेटिक लजिक एन्ड सिफ्टिङ युनिटले कुनै पनि अपरेसन गर्न सक्छ। यसरी काम गरेर रिजल्ट यहाँ आउँछ हैन। यसरी हामीले रिजल्ट फेरि फर्दर युज गर्नु पर्यो भने एएलयुमा जान पनि सक्छ, माथि मक्समा जान पनि सक्छ हैन। त्यही रिजल्ट फेरि डिआरमा आउन सक्छ, अर्को चाहिँ मक्स के मेमोरीबाट आउन पनि सक्छ हैन, अथवा अरू कुनै एड्रेसबाट डाटा आउन सक्छ। सो यसरी चाहिँ एउटा सिम्पल कम्प्युटरको कन्फिगरेसन छ है त, एकदम सजिलो छ, केही छ गाह्रो केही पनि छैन। मैले यहाँनिर सबै कुरा भनिदिइसकेको छु। अब यहाँ के अरे यो कम्प्युटरमा भएका सबै कम्पोनेन्टहरूको बारेमा नि भनिदिएँ हैन। त्यसपछि चाहिँ त्यसको कन्फिगरेसन पनि भनिदिएँ मैले है। अब एएलयु कति बिटको हो, एएलयु यहाँनिर 0 देखि 15 भनेपछि 16 बिटको डाटालाई यसले क्यालकुलेसन गर्छ, कम्प्युटेसन गर्छ भनेपछि यो 16 बिटको के हो त भन्दा एएलयु हो। जसरी हामीले च्याप्टर 2 मा चाहिँ 4 बिटको एएलयु डिजाइन गरेको थियौँ, त्यसै गरी यो 16 बिटको एएलयु हो। सो मैले लगभग यहाँ सबै कन्फिगरेसनहरू मैले भनिदिएँ है। इन्स्ट्रक्सनको एड्रेस कतिको हुन्छ, माइक्रो इन्स्ट्रक्सनको एड्रेस कतिको हुन्छ, इन्स्ट्रक्सनको साइज कति हुन्छ, माइक्रो इन्स्ट्रक्सनको साइज कति हुन्छ, एड्रेस रजिस्टर र प्रोग्राम काउन्टरले एड्रेसलाई स्टोर गर्छ, डिआर र एकुमुलेटरले डाटालाई स्टोर गर्छ हैन। त्यसपछि एसबिआर र सिएआरले 7 बिटको माइक्रो इन्स्ट्रक्सनको एड्रेसलाई स्टोर गर्छ, मेमोरी यति साइजको 2 केबीको छ हैन। एउटा चाहिँ ओड चाहिँ 16 बिटको हुन्छ, एउटा एड्रेस 16 बिटको हुन्छ हैन। के अरे डाटा त्यहाँनिर इन्स्ट्रक्सन 16 बिटको हुन्छ, एउटा एड्रेसमा राख्ने इन्स्ट्रक्सन 16 बिटको हुन्छ। त्यसैगरी कन्ट्रोल मेमोरीमा पनि एउटा एड्रेसमा राख्ने माइक्रो इन्स्ट्रक्सन भनौँ 20 बिटको हुन्छ हैन। 20 बिटमा 7 बिट एड्रेस हुन्छ, 16 बिटमा 7 बिट के अरे 11 बिट एड्रेस हुन्छ इन्स्ट्रक्सनको। सबै कुरा मैले कन्फिगरेसन भनिदिएँ है त। अब यो थ्योरी पढ्ने काम तिमीहरूको, त्यही मैले भनिदिएको भन्दा पनि थोरै कुरा छ यहाँ हैन। यो थ्योरी तिमीहरूले आफै पढ है, सबै त्यहाँनिर ल एकचोटि सर हेऱ्यो भने थाहा भइहाल्छ
है दुईटा मेमोरी छ भनेको छ एउटा कन्ट्रोल मेमोरी एउटा मेन मेमोरी मैले यसको बारेमा सबै भनिदिएँ त्यो भनेको कुरा यहाँ लेखेको छैन बरु है तिमीहरूले राम आफैले बुझ्न पर्यो आफैले टिप्न पर्यो त्यो कुराहरु अब यहाँनिर त्यसपछि अब हामी यहाँ गयौं कम्प्युटर इन्स्ट्रक्सन फर्मेट भनेर अब मैले यसको बारेमा पनि यहाँ भन्दिसकेछु यही कम्प्युटरको इन्स्ट्रक्सन फर्मेट हेर्ने हो हामीले हैन यो इन्स्ट्रक्सन फर्मेट हेर्दा कति बिटको इन्स्ट्रक्सन छ त भन्दा 16 बिटको इन्स्ट्रक्सन छ 0 देखि 10 भनेको एड्रेस 11 बिटको एड्रेस यो 10 हो है यहाँनिर बिग्रिएर चाहिँ मैले त्यो सच्याइदिएको 10 11 बिटको एड्रेस 11 देखि 14 भनेको 4 बिटको अपकोड हैन अनि 1 बिटको एड्रेसिङ मोड फिल्ड एड्रेस मोड फिल्ड हैन सो यहाँनिर 4 बिटको अपकोड छ 4 बिटको अपकोड छ है 4 बिटको अपकोड छ भने यो कम्प्युटरमा हैन यो कम्प्युटरमा कतिवटा इन्स्ट्रक्सन स्टोर गर्न मिल्छ ल कसले भन्न त मलाई एकजनाले भन्न त ल कसैले यो कम्प्युटरमा अहिले इन्स्ट्रक्सन फर्मेट हेर्यौ यही कम्प्युटरको हो यो कम्प्युटरमा 4 वटा चाहिँ के रे अपकोड छ भने यसमा हामीले इन्स्ट्रक्सन सेट डिजाइन गर्यौं भने कतिवटा चाहिँ इन्स्ट्रक्सन राख्न मिल्छ यसमा 4 वटा अपकोड भएपछि 4 वटा अपकोड भएपछि कतिवटा इन्स्ट्रक्सन राख्न मिल्छ होला एकजनाले भन्नु त कतिवटा 4 बिट अपकोड भन्नुभयो 4 बिटको अपकोड छ भने कतिवटा इन्स्ट्रक्सन चाहिँ यो कम्प्युटरले स्टोर गर्न सक्ने रहेछ फोर भएपछि 4 बिटको भएपछि त्यसको म्याक्सिमम कम्बिनेसन कति 000001 देखि 1111 सम्म जान सक्दैन हैन अनि त्यसपछि 16 वटा हरेक एड्रेसमा एक उन्टा इन्स्ट्रक्सन राख्न सकिन्छ 16 वटा इन्स्ट्रक्सन यो कम्प्युटरले स्टोर गर्न सक्ने रहेछ अब 16 वटा इन्स्ट्रक्सनको हैन म्याक्सिमम पनि एउटा इन्स्ट्रक्सनको दुईटा माइक्रो इन्स्ट्रक्सन भइदियो भने कतिवटा चाहिँ हुने रहेछ 32 वटा सम्म हुने रहेछ तर सबैको दुईटा त हुँदैन कसैको एउटा पनि हुन्छ हैन त्यही अनुसार हामी अहिले यहाँनिर हेर्छौं ल यहाँनिर सबै त्यो इन्स्ट्रक्सन हेर्छौं ल हेर माइक्रो इन्स्ट्रक्सन हैन 16 वटा इन्स्ट्रक्सनको माइक्रो इन्स्ट्रक्सनहरु हेर्छौं हामी यहाँ है अहिले आउँछ लगातार त्यही कुरालाई नै हामी फलो गर्दै जान्छौं ल सो दिस इज अबाउट द इन्स्ट्रक्सन फर्मेट अफ दिस कम्प्युटर यो कम्प्युटरको इन्स्ट्रक्सन फर्मेट हो है यो भनेको 11 बिटको एड्रेस फिल्ड 4 बिटको अपकोड फिल्ड हैन अनि त्यसपछि 1 बिटको एड्रेसिङ मोड फिल्ड दैट इज गिवन बाइ आई सो अब हेरौं त्यसो भए यो कम्प्युटरको माइक्रो इन्स्ट्रक्सन फर्मेट कस्तो हुन्छ त हैन माइक्रो इन्स्ट्रक्सन फर्मेट भनेको कतिको छ माइक्रो इन्स्ट्रक्सन भनिसके मैले 20 बिटको छ 20 बिटको छ सो 20 बिटको छ यहाँ हेरौं हैन 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यो कति छ टोटल 20 बिटको माइक्रो इन्स्ट्रक्सन छ अथवा माइक्रो अपरेसन भनौं अथवा माइक्रो इन्स्ट्रक्सन भनौं है सो यसमा हेर्यो भने 4 भागमा डिभाइड गरिएको छ माइक्रो इन्स्ट्रक्सनलाई 4 भागमा डिभाइड गरिएको छ एउटा भन्छौं एफ फिल्ड यसलाई भन्छौं हामी एफ फिल्ड है F1 F2 F3 अहिले हामीसँग चाहिँ 3 वटा छ F1 F2 र F3 अर्को हुन्छ 2 बिटको कन्डिसन फिल्ड है अर्को छ 2 बिटको ब्रान्चिङ फिल्ड र अर्को छ 7 बिटको एड्रेस फिल्ड कति छ 7 बिटको एड्रेस फिल्ड छ है अब हेर्यौ भने यो 7 बिटमा डाइरेक्ट एड्रेस राख्ने ठाउँ हो यो जस्तै म ब्रान्चिङ गर्नु छैन कुनै कन्डिसन छैन हैन डाइरेक्ट चाहिँ अर्को नेक्स्ट एड्रेसमा जानु छ भने त्यो एड्रेस यहाँनिर हुन्छ यो डाइरेक्ट एड्रेस राख्ने ठाउँ हो एउटा माइक्रो इन्स्ट्रक्सनबाट अर्को माइक्रो इन्स्ट्रक्सनमा डाइरेक्ट जानु पर्यो सिक्वेन्शियली जानु पर्यो कुनै पनि कन्डिसन छैन कुनै पनि सब रुटिन छैन हैन कुनै पनि अपकोड म्यापिङ छैन भने त्यो एड्रेस कहाँ राखिन्छ यहाँनिर राखिन्छ यो 7 बिटको मा राखिन्छ हैन अब यो 2 बिटको ब्रान्चिङ छ नि यो ब्रान्चिङ भनेको के त भन्दा 2 बिटको छ भने 00 01 10 अनि 11 हुन सक्ने भयो नि अनि यहाँनिर किनभने यो त सबै बाइनरीमा हुने हो नि कम्प्युटरले बुझ्नु त बाइनरीमा हो जस्तै 3 बिटको छ भने कुनै एउटा भ्यालु होला 3 बिट भित्र पर्ने 001 होला F2 को फेरि 3 बिट छ भनेपछि 000 होला
F3 को 3 बिट छ भने 0 1 0 1 होला हैन, CD को 2 बिट छ भने 0 0 होला, ब्रान्चिङ को 1 1 होला अथवा कुनै होला 2 बिटका कुनै होला, 7 बिट छ भने 0 1 1 0 1 0 1 यसरी होला। यो हो माइक्रो इन्स्ट्रक्सन कम्प्युटरले बुझ्ने भनेको, हामीले बुझ्ने भनेको यसरी हो, हामीले पढ्दा यसरी पढ्ने हो। फाइनली कम्प्युटरको हार्डवेयरले बुझ्ने, कम्प्युटरको कन्ट्रोल युनिटले बुझ्ने माइक्रो इन्स्ट्रक्सन त यो हो नि, यो बाइनरीमा हैन, यो त बुझ्दैन है, हामीले त्यो त पढ्नलाई मात्रै हो यस्तो हेरेको। भनेपछि यहाँ ब्रान्चिङको 2 बिटको छ, 2 बिटको ब्रान्चिङ छ भने यो 0 0 0 1 1 0 र 1 1 हुन सक्ने भयो म्याक्सिमम हैन। सो 0 0 हुँदा कुनै एउटा ब्रान्चिङ होला, 0 1 हुँदा कुनै होला, 1 0 हुँदा कुनै होला, 1 1 हुँदा कुनै होला। अहिले हामी हेर्छौँ एकछिन है। CD कन्डिसन पनि 2 बिटको छ भनेपछि कन्डिसन पनि 4 वटा हुन सक्ने भयो, 0 0 0 1 1 0 अनि 1 1। अघि नै भनिसकेछु मैले, S U I र Z 4 वटा हैन। त्यसपछि F1 F2 र F3 भनेको F फिल्ड हो। अहिले हामीसँग F फिल्ड कति हो, 3 6 9 वटा भएको भएर हामीले 3 भागमा डिभाइड गर्यो, F1 F2 F3 गरेर यसरी 3 भागमा डिभाइड गर्यो इक्वली हैन। सकेसम्म इक्वली डिभाइड गर्दा राम्रो। अब चाहिँ यहाँनिर चाहिँ जस्तै दुईटा बनाएको भए के हुन्थ्यो, एउटा 5 हुन्थ्यो, एउटा 4 हुन्थ्यो, इक्वल हुन्थेन नि त हैन। के रे दुईटा बनाएको भए, एउटा मात्रै बनाएर फाइदा हुँदैन, सकेसम्म बराबरको धेरै बनाउनु पर्यो है। त्यही भएर यहाँनिर F1 F2 F3 3 बिटको बनाइयो। यसको अर्थ के त भन्दा F1 फिल्डमा 0 0 0 देखि कहाँसम्म जान सक्छ, 1 1 1 सम्म जान सक्छ भनेको 8 वटा हुने भयो यहाँनिर एड्रेस। यो 8 वटामा 8 वटा माइक्रो इन्स्ट्रक्सन राख्न सक्छौँ हामी, यसमा 8 वटा माइक्रो इन्स्ट्रक्सन राख्न सक्छौँ, यसमा 8 वटा माइक्रो इन्स्ट्रक्सन राख्न सक्छौँ। यसको अर्थ के हो त भन्दा 8 यहाँ 24 वटा माइक्रो इन्स्ट्रक्सन राख्न सकिने रहेछ है। अब तर जहिले पनि यो F1 होस्, F2 होस् अथवा F3 होस्, जहिले पनि अगाडिको जुन 0 0 0 हुन्छ त्यसमा हामी कुनै पनि माइक्रो इन्स्ट्रक्सन राख्दैनौँ नै, किनभने डाइरेक्टली कहीँबाट आएर यो 0 0 0 मा आयो अनि त्यहाँनिर चाहिँ ओभरल्याप हुन सक्छ हैन। त्यसको सबै बिटहरू एक्जिक्युट हुन के स्टेबल नभएको कारणले गर्दा एक्जिक्युट हुन सक्दैन यो माइक्रो इन्स्ट्रक्सनको हैन, किनभने यो पनि बाइनरीमै हुन्छ। अनि त्यही भएको कारणले गर्दा सुरुमा नो अपरेसन राखिन्छ, अरु बाँकीमा मात्रै अपरेसन राखिन्छ। भनेपछि 7 7 7 7 त्यहाँ 21 वटा माइक्रो इन्स्ट्रक्सन राख्न मिल्ने रहेछ। ठिक छ, म्याक्सिमम 21 वटा। कहिलेकाहीँ कुनै ठाउँमा खाली छोड्दिन पनि पाइन्छ, धेरै पो राख्न पाइएन, 8 वटा ठाउँ छ 10 वटा कुरा राख्न पाइएन, तर 8 वटा ठाउँमा चाहिँ 5 वटा राख्छु भन्न त पाइयो नि। भनेपछि कहिलेकाहीँ 21 वटा म्याक्सिमम 21 वटा राख्न सकिने रहेछ हैन। 24 वटामा 3टा नो अपरेसन भएपछि 21 वटा राख्न सकिने रहेछ। त्यो 21 वटामा पनि कुनै खाली हामीले कुनै रिजर्भ हुन सक्छ, कुनै खाली हुन सक्छ, त्यो छोड्न पाइने रहेछ है त। अहिले हेर्छौँ हामी कतिवटा छ हाम्रोमा भनेर है। सो दिस इज अबाउट द माइक्रो इन्स्ट्रक्सन। माइक्रो इन्स्ट्रक्सनको फर्मेट के हुन्छ भन्ने कुरा अब क्लियर भयो होला यतिपछि है। सो F फिल्ड, कन्डिसन फिल्ड, ब्रान्चिङ फिल्ड एन्ड एड्रेस फिल्ड। F1 F2 F3 कन्डिसन हैन 2 बिट, ब्रान्च 2 बिट, एड्रेस 7 बिट। ठिक छ। अब यहाँनिर एउटा कुरा माइक्रो इन्स्ट्रक्सनको टाइप भनेर छ। सो माइक्रो इन्स्ट्रक्सनको टाइप एउटा के रे, एउटा भर्टिकल माइक्रो प्रोग्रामिङ हुन्छ र अर्को हरिजन्टल माइक्रो प्रोग्रामिङ हुन्छ है। माइक्रो कोड, भर्टिकल माइक्रो कोड र हरिजन्टल माइक्रो कोड भन्छ है। म यहाँनिर जे लेखे पनि माथि मलाई एकदम सिम्पल तरिकाले बुझाइदिन्छु। हरिजन्टल माइक्रो कोड भनेको के हो त भन्दा यदि मसँग 50 वटा माइक्रो इन्स्ट्रक्सन छ, कुरा बुझ है राम्रोसँग, 50 वटा माइक्रो इन्स्ट्रक्सन छ भने हरेक माइक्रो इन्स्ट्रक्सनलाई 50 बिट चाहिन्छ, प्रोभाइड गर्न पर्ने हुन्छ हैन। मसँग 50 वटा माइक्रो इन्स्ट्रक्सन छ, हरेक माइक्रो इन्स्ट्रक्सनलाई 50 बिटको चाहिँ प्रोभाइड गर्नुपर्छ स्पेस भने त्यसलाई हामी हरिजन्टल माइक्रो कोड भन्छौँ। ठिक छ हैन। तर मसँग चाहिँ 16 वटा माइक्रो कस्तो एकछिन 50 यहाँनिर 50 को एक्जाम्पल दिँदा ठ्याक्क अलिकति यतापट्टि भर्टिकलको लागि भन्न मिलेन हैन। यसलाई एकछिन रोकौँ। 16 वटा छ ल, सपोज 16 वटा चाहिँ ठ्याक्क मिल्छ कि। 16 वटा माइक्रो इन्स्ट्रक्सन छ, 16 वटा माइक्रो इन्स्ट्रक्सनको इच माइक्रो इन्स्ट्रक्सनलाई 16 बिट प्रोभाइड गर्नुपर्छ स्पेस हैन, भने त्यसलाई हामी हरिजन्टल माइक्रो कोड भन्छौँ। तर 16 बिटको 16 वटा माइक्रो इन्स्ट्रक्सन छ र 16 वटा माइक्रो इन्स्ट्रक्सनलाई हामी इन्कोड गरेर 0 0 0 0 देखि 1 1 सम्म लगायौँ भने त 4 बिटले नै 16 वटा माइक्रो इन्स्ट्रक्सनलाई हेर्न मिल्यो नि त। भनेपछि इन्कोड गर्नु र डिकोड गर्दा के भयो त भन्दा यो 4 बिटले 16 वटा माइक्रो इन्स्ट्रक्सन हेर्न मिल्यो। तर यहाँ 16 वटा माइक्रो इन्स्ट्रक्सनलाई के गर्यो त भन्दा हरेक माइक्रो इन्स्ट्रक्सनलाई 16 बिट चाहियो। भनेपछि त यो हरिजन्टल माइक्रो कोडमा
एड्रेसको लेन्थ एकदमै ठुलो हुनुपर्छ, यो एकदमै ठुलो हुनुपर्छ एड्रेसको लेन्थ, किनभने हरेक माइक्रो इन्स्ट्रक्सनको लागि त के भयो भन्दा त धेरै चाहियो, 16 वटा माइक्रो इन्स्ट्रक्सन छ भने हरेक माइक्रो इन्स्ट्रक्सनलाई 16 बिट चाहियो हैन। तर भर्टिकल माइक्रो इन्स्ट्रक्सनमा के हुन्छ त भन्दा डिकोडर इन्कोडर युज गरेको हुन्छ, जसले गर्दा चाहिँ हामी 4 बिटले पनि 0000 देखि 1111 सम्म जान सक्छ नि त। अनि 4 बिटले पनि के गर्न सकिन्छ त भन्दा 16 वटा माइक्रो इन्स्ट्रक्सनलाई एड्रेस गर्न सकिन्छ। त्यही भएर यो माथि देखाएको जम्मा 7 बिटको एड्रेस छ भन्नुको अर्थ, तर यहाँ त धेरै के रे माइक्रो इन्स्ट्रक्सन छ, लगभग 21 वटा माइक्रो इन्स्ट्रक्सन छ, जम्मा 7 बिटको एड्रेस छ भनेपछि यो के हो त भन्दा यो कुन फर्मेटमा पर्यो ल भन त एकजनाले फेरि, हरिजन्टल भयो कि भर्टिकल भयो? हरिजन्टल भयो कि भर्टिकल भयो? यो के भयो त भन्दा भर्टिकल माइक्रो कोडको माइक्रो इन्स्ट्रक्सन फर्मेट हो, किनभने 21 वटा माइक्रो इन्स्ट्रक्सन हुँदा पनि हरेक माइक्रो इन्स्ट्रक्सनलाई 21 बिट भएको भए त यो त यहाँ त कति ठाउँ चाहिन्थ्यो भने 21 इन्टु 7 गर्न पर्थ्यो हैन। तर 7 बिट छ, 7 बिटले त हामी त के गर्छौँ 2 को पावर 7 सम्म जान सक्ने भयो हैन। भर्टिकल माइक्रो कोडमा त थोरै एड्रेस भए पनि हामी के गर्छौँ इन्कोडर डिकोडर युज गरेर हामीले त्यसलाई चाहिँ धेरै माइक्रो इन्स्ट्रक्सनलाई एड्रेस प्रोभाइड गर्न सक्छौँ है। सो यसको डिफरेन्स त्यही नै हो, हरिजन्टल माइक्रो कोड र भर्टिकल माइक्रो कोड है। ल यहाँनिर लेखिदिएको छ त्यही कुराहरू भनिदिएको छ, माइक्रो इन्स्ट्रक्सनको एड्रेस एकदम ठुलो हुनुपर्छ, लार्ज हुनुपर्छ हैन। यो कन्डिसन र ब्रान्चिङकै हो, अनि यहाँनिर चाहिँ त्यो फिल्डकै एफ फिल्डहरू नै हो यहाँनिर है। भर्टिकलको वाइड चाहिँ न्यारो हुन्छ, वाइड न्यारो हुन्छ भनेको के हो त भन्दा एड्रेस कम हुन्छ हैन, एड्रेस कम हुन्छ। त्यो फर्मुला मैले अघि भनेको कुरालाई डिकोड गर्ने कुरालाई इन्कोड गर्ने कुरालाई यसले लग टु एनको फर्मुलामा राखिदिएको छ हैन, एनलाई लग टु एनमा लैजाने भनेर यसरी राखिदिएको छ। यो भनेको इन्कोड डिकोड गर्ने हो के, जस्तै 16 वटालाई गर्न छ भने 000 देखि 111 सम्म गयो भने 4 बिटले 16 वटालाई एड्रेस गर्न पाइयो नि त। यसमा एउटा माइक्रो इन्स्ट्रक्सन राख्न पाइयो, 0001 मा अर्को माइक्रो इन्स्ट्रक्सन राख्न पाइयो, यसरी 16 वटा माइक्रो इन्स्ट्रक्सन राख्न पाइयो, 4 बिटले पुग्यो हामीले हैन। सो दिस इज अबाउट हरिजन्टल माइक्रो कोड एन्ड भर्टिकल माइक्रो कोड है। सो अर्को छ माइक्रो अपरेसन। सो माइक्रो अपरेसन भनेको माइक्रो इन्स्ट्रक्सन हो, मैले पहिला पनि भनिसकेको छु। माइक्रो इन्स्ट्रक्सन जुन रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा लेखिन्छ, रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज हैन, आरटिएल अथवा हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज एचडिएल, आरटिएल कि एचडिएल मा लेख्छौँ हामी है। जुन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो त भन्दा सिमिलर टु द एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ, एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ जस्तो छ। तर एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ चाहिँ के गरिन्छ के अरे इन्स्ट्रक्सनको लागि लेखिन्छ, तर यो के गरिन्छ त भन्दा हामीले डाइरेक्ट चाहिँ माइक्रो इन्स्ट्रक्सनको लागि लेखिन्छ, डाइरेक्ट हार्डवेयरको लागि लेखिन्छ है। ल त्यसपछि माइक्रो इन्स्ट्रक्सन अर माइक्रो अपरेसन, एउटा माइक्रो अपरेसन भित्र दुईटा, एउटा, तीनटा जति पनि माइक्रो इन्स्ट्रक्सन हुन सक्छ। माइक्रो अपरेसन भनेको 1 युनिट टाइममा 1 क्लक साइकलमा एक्जिक्युट गर्न सकिने कुनै पनि चाहिँ टास्क हो है, अपरेसन हो, ठीक छ। ल अब मैले यहाँनिर यही कम्प्युटर अहिकै कम्प्युटरको कन्फिगरेसनको माइक्रो अपरेसनहरूलाई मैले तिमीहरूलाई एक्सप्लेन गर्छु। जस्तै यहाँनिर F1 फिल्ड, F2 फिल्ड र F3 फिल्ड छ। F1 फिल्डमा 3टा बिटको थियो, 00 देखि 11 सम्म जान सकिन्छ भनेर मैले भनेको थिएँ। F2 फिल्ड पनि 000 देखि 11 सम्म जान सक्छ, F3 पनि 00 देखि 111 सम्म जान सक्छ हैन। अब यहाँनिर हेरौँ के अरे F1, F2 र F3 3टा बिटको छ हैन, 8 वटा, 3टा 8 वटा, 3टा 8 वटा, 8 वटा माइक्रो अपरेसन हुन्छ। तर जहिले पनि अगाडिको 0000 के हुन्छ, नो अपरेसन हुन्छ, त्यसलाई हामी नोन भन्छौँ, अपरेसन छैन यहाँ। त्यसको सिम्बल के हो त भन्दा एनओपी। तर अब हामीले के गर्नुपर्छ भन्दा यो हरेक माइक्रो अपरेसनको सिम्बल याद गर्नुपर्ने हुन्छ हैन, सिम्बल याद गर्नुपर्छ। किन भन्दा प्रोग्रामिङ गर्ने बेलामा अब माइक्रो अपरेसनलाई लिएर त माइक्रो प्रोग्रामिङ गर्नुपर्छ, माइक्रो इन्स्ट्रक्सनलाई लिएर त माइक्रो प्रोग्रामिङ गर्नुपर्छ। जसरी हामीले के अरे इन्स्ट्रक्सनलाई लिएर एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ गर्थ्यौँ, त्यसरी नै हामीले माइक्रो इन्स्ट्रक्सन अथवा माइक्रो अपरेसनलाई लिएर माइक्रो प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। त्यही भएर अघिको त्यो कम्प्युटर कन्फिगरेसनको
चाहिँ माइक्रो इन्स्ट्रक्सन फर्मेटमा हामीले यसरी राख्यौँ 8वटा सुरुको नो अपरेसन हुन्छ जहिले पनि त्यो इएनओपी जस्तै मलाई कुनै पनि अपरेसन गर्नु छैन भने मैले इएनओपी भनेर लेख्न पाएँ के प्रोग्राममा हैन त्यसले के गरिदिन्छ त भन्दा डिले गरिदिने काम गर्छ त्यहाँ त केही पनि एक्टिभिटी छैन टास्क छैन है सो त्यसपछि 001 भनेको यसमा के राख्यौँ त भन्दा कुन माइक्रो अपरेसन राख्यौँ भन्दा एसी प्लस डिआर भनेको एडिसन गर्ने माइक्रो अपरेसन राख्यौँ हैन एडिसन गर्दा के हुनुपर्ने रहेछ त एउटा डाटा डिआरमा एउटा डाटा एकुमुलेटरमा अनि दुईटाले एडिसन गरेर एकुमुलेटरमा जाने रहेछ ठीक छ त्यसैगरी 010 भन्ने एड्रेसमा 0 राखे एकुमुलेटर भनेको त क्लियर गरे एकुमुलेटरलाई के गरे क्लियर गरे है त्यसैगरी 011 मा एकुमुलेटरलाई 1 ले बनायो भनेको इन्क्रिमेन्ट एकुमुलेटर आईएनसी एसी भनेको इन्क्रिमेन्ट एकुमुलेटर क्लियर एकुमुलेटर माथिको 0 राख्नु गर्दा के क्लियर सीएलआर भनेको क्लियर एकुमुलेटर इन्क्रिमेन्ट एकुमुलेटर हैन सो त्यसपछि 100 भन्ने एड्रेसमा डीआर को डाटा एकुमुलेटरमा राख्यो भनेको डीआर ट्रान्सफर टु एकुमुलेटर ठीक छ डीआर डाटा ट्रान्सफर टु एकुमुलेटर है 101 मा डीआर को 0 to 10 भनेको एड्रेस 11 बिटको एड्रेस हुन्छ त्यही भएर डीआर यहाँ 11 लेख्यो नि हुन्छ 0 to 10 भनेर लेखे पनि हुन्छ है डीआर को 11 बिटको एड्रेस कहाँ लैजाने एआर मा लैजाने भनेको डीआर ट्रान्सफर टु एआर है प्रोग्राम काउन्टर को एड्रेस एआर मा लैजाने भनेको पीसी ट्रान्सफर टु एआर पीसीटीआर है 111 मा डीआर को डाटा मेमोरीमा लग्ने भनेको यो एआर मा लग्ने एम भनेको मेमोरीमा लग्ने भनेको डीआर को डाटा मेमोरीमा लग्नु भनेको के रहेछ राइट अपरेसन रहेछ है त यसरी हामीले यो माइक्रो अपरेसनहरु परफर्म गर्छौं हैन त्यही भएर जस्तै यो राइट भन्ने छ नि हो यही नै कन्ट्रोल सिग्नल हो के अब यो कन्ट्रोल सिग्नल हो हैन यो माइक्रो अपरेसन हो नि कन्ट्रोल सिग्नल हो भनेको अर्थ जति बेला एएलयू ले काम गरेर रिजल्ट आएर त्यसलाई मेमोरीमा लैजान्छ मेमोरीमा स्टोर गर्न लैजान्छ त्यति बेला यो राइट भन्ने कन्ट्रोल सिग्नल चाहिँ एएलयू मा आएको हुनुपर्छ के यो आएपछि बल्ल त्यसले चाहिँ आफ्नो रिजल्ट मेमोरीमा लगेर स्टोर गर्न पाउँछ नत्र पाउँदैन के ठीक छ ल है त्यसैगरी F2 फिल्डमा पनि 8 वटा 000 देखि 11 सम्म 3 बिटको F2 फिल्ड पनि कति हो 3 बिटको हैन 000 देखि 111 सम्म छ सो अब हेर्यौ भने 00 मा नो अपरेसन हैन 001 मा चाहिँ सबट्र्याक्सन एसी माइनस डीआर डीआर को डाटालाई एसी ले सबट्र्याक्ट गर्ने 010 मा अरिङ गर्ने यो अर को सिम्बल हो यसरी तिमीले सानो यसरी भी जस्तो लेख्छौ भने अर हो त्यो अनि यसरी माथि चाहिँ त्यसको ठ्याक्क अपोजिट लेख्छौ भने एन्डिङ हो हैन एकुमुलेटरको डाटा एन्डिङ गर्ने डीआर सँग त्यसपछि मेमोरी को हो डाटा डीआर रजिस्टरमा लैजाने भनेको के त रिड अपरेसन भनेको यो मेमोरी को डाटा डीआर मा लैजाने हैन अब त्यसपछि 101 मा हेर्यौ भने एकुमुलेटर को डाटा डीआर मा लैजाने भनेको एसी ट्रान्सफर टु डीआर है त्यसपछि 110 मा डीआर प्लस 1 गरेको छ डीआर मा लगेको छ इन्क्रिमेन्ट डीआर आईएनसी डीआर हैन एकुमुलेटर ट्रान्सफर टु डीआर यो इन्क्रिमेन्ट डीआर पीसी ट्रान्सफर टु डीआर सो लास्ट को पीसी को एड्रेस डीआर को 11 बिट मा लैजाने हैन डीआर को 11 बिट मा लैजाने भनेको चाहिँ के हो त 16 बिट मध्येको 11 बिट एड्रेस फिल्ड हुन्छ त्यो 11 बिट मा लगेर राख्दियो भने के भयो भन्दा पीसी ट्रान्सफर टु DR. Hey. So finally, in F3 field, there is 000 for no operation, delay गर्नको लागि अनि 001 भनेको एक्सक्लुसिभ OR हैन एक्सक्लुसिभ OR गर्नको लागि अब यो चाहिँ यहाँ चाहिँ फर्स्टमा हेर्यो भने यो यसमा चाहिँ एडिसन इन्क्रिमेन्ट छ हैन त्यसैगरी एडिसन के रे अर्थमेटिक छ यसमा हेर्यो भने अर्थमेटिक र लजिकल छ हैन यसमा हेर्यो भने लजिकल र शिफ्टिङ छ अपरेसनहरु है लजिकल र शिफ्टिङ छ अपरेसनहरु ठीक छ ल सो त्यसपछि डीआर लाई एक्सक्लुसिभ गर्ने एक्सक्लुसिभ को सिम्बल यो गरेर एकुमुलेटरमा लर राख्यो दैट इज एक्सक्लुसिभ OR हैन एकुमुलेटर को माथि बार छ कम्प्लिमेन्ट शिफ्ट लेफ्ट एकुमुलेटर शिफ्ट राइट एकुमुलेटर हैन एसएचआर एकुमुलेटरलाई शिफ्ट राइट गर्ने शिफ्ट लेफ्ट गर्ने हैन सो शिफ्ट लेफ्ट कसरी गर्ने राइट गर्ने भन्ने थाहा छ कि थाहा छैन तिमीहरुलाई जस्तै एकुमुलेटरमा अहिले चाहिँ ल सपोज मानौ 8 बिटको डाटा छ है ल 1 0 1 0 0 1 1 4 5 7 8 ल सो यो 8 बिटको डाटा छ अब मैले शिफ्ट लेफ्ट गर्नु पर्यो लेफ्ट भनेको कतातिर हो यतातिर हो नि शिफ्ट लेफ्ट गर्ने भनेको हैन
पहिला एकुमुलेटरमा यो थियो, अब सिफ्ट लेफ्ट गर्यो अनि एकुमुलेटरमा अब रिजल्ट के आउँछ त भन्दा लेफ्ट गर्ने यो त। सो बाहिरबाट एउटा 0 आउँछ, यसरी 0 बस्छ हैन। मैले अगाडि पनि पढाएँ होला यो कुरा। त्यसपछि 1 यता सिफ्ट भयो, 1 यता सिफ्ट भयो, 1 यता सिफ्ट भयो, 0 सिफ्ट भयो, 0 सिफ्ट भयो, 1 भयो, 0 भयो। यो लास्टको 1 के भयो त भन्दा इग्नोर भयो। यसलाई हामी के गर्छौँ, इग्नोर गर्छौँ। सो दिस इज द रिजल्ट आफ्टर सिफ्टिङ द एकुमुलेटर कन्टेन्ट हैन। यसरी हामी हेर्छौँ। राइटतिर गर्ने पनि यही तरिकाबाट बाहिरबाट एउटा 0 आयो हैन, अनि यो सबै सिफ्ट हुँदै गयो, लास्टको 1 के भयो, इग्नोर गरिन्छ है। द्याट इज सिफ्टिङ एसी एन्ड राइट एन्ड लेफ्ट है। त्यसै गरी प्रोग्राम काउन्टर एकले बढायो INC-PC, अनि त्यसपछि प्रोग्राम काउन्टरमा AR को एड्रेस लर राखियो, त्यो AR ट्रान्सफर टु PC। सो लास्ट वान यो F3 मा चाहिँ अब हाम्रो माइक्रो अपरेसन सिद्धियो हैन। हाम्रो कम्प्युटरमा भएको इन्स्ट्रक्सनका माइक्रो अपरेसन इन्स्ट्रक्सन सिद्धिए, माइक्रो इन्स्ट्रक्सन। सो लास्टमा चाहिँ एउटा खाली रह्यो, त्यही भएर यो के भयो त भन्दा प्रोसेसरकै रिजर्भ भनेर राखियो। भोलि प्रोसेसरलाई केही काम गर्नु पर्यो, अपरचट काम गर्नु पर्यो भने, इमर्जेन्सी काम गर्नु पर्यो भने दिस स्पेस क्यान बी युज, दिस एड्रेस क्यान बी युज है त। सो यसरी 3 बिटको युज गरेर कतिवटा माइक्रो अपरेसन राखियो त भन्दा यो नो अपरेसनलाई नगनियो भने 7 7 14 14 15 16 17 18 19 20 20 वटा टोटल 20 वटा माइक्रो अपरेसन छ। यहाँनिर 20 वटा माइक्रो अपरेसन छ है। ल यो भयो F1 F2 F3 को एक्सप्लानेसन। सो अब गयो हामी यो पछाडिको एक्सप्लानेसन हेरौँ, CD BR र AD को। AD त डाइरेक्ट एड्रेस राख्ने हो, CD र BR को हेरौँ। अब कन्डिसन, CD भनेको कन्डिसन, सिम्बल यहाँ छ, कमेन्ट यहाँ छ हैन, रिमार्क्स यहाँ छ। सो 2 बिटको छ, 2 बिटको छ 00 01 10 11। सो 00 हुनु भनेको अलवेज 1 भनेको द्याट इज अनकन्डिसनल ब्रान्चिङ। U इक्वल टु 1 भयो भने अनकन्डिसनल ब्रान्चिङ भयो। डाटा रजिस्टरको 15th बिट हैन, 15th बिटलाई हेर्छौँ हामी। सो त्यो हेरेर 1 छ भने त्यो इन्डाइरेक्ट एड्रेसिङ बिट भयो है। एकुमुलेटर को 15 बिट भनेको साइन बिट, 15 बिट भनेको 16 बिट के यस्तो हुन्छ नि, 0 देखि 15 भन्ने हुन्छ नि त। भनेको 0 बाट गर्दै जाँदै त लास्ट बिट भयो नि, यो MSB भयो हैन। लास्ट बिट MSB, यो पनि MSB, डाटा रजिस्टरको MSB हैन। यो 1 छ भने के भयो, साइन फ्ल्याग 1 भयो, साइन बिट हाई भयो। एकुमुलेटरमा रिजल्ट 0 आएर बसेको छ भने 0 फ्ल्याग 1 भयो। ओ यसरी यो चारवटा कन्डिसन हेरेर कता जम्पिङ गर्ने, के गर्ने भन्ने कुरा डिसाइड गर्छ माइक्रो इन्स्ट्रक्सनमा है। त्यसै गरी अर्को BR छ, BR फिल्ड पनि ब्रान्चिङ फिल्ड पनि 2 बिटको। सो 00 01 10 र 11 ठीक छ। 00 हुँदा जम्प गर्ने भन्दा के हुन्छ भन्दा यहाँनिर एड्रेस, यो एड्रेसमा 7 बिटको डाटा हुन्छ नि, यो एड्रेसमा 7 बिटको डाटा, 7 बिटको डाटा डाइरेक्टली कन्ट्रोल एड्रेस रजिस्टरमा पठाइदिने 1 भयो भने, कन्डिसन 1 भयो भने हैन, नत्र चाहिँ CR मा 1 जोडेर पठाइदिने कन्डिसन 0 भयो भने हैन। कन्डिसन माथि हेर्छ है, ब्रान्चिङको कन्डिसन माथि हेर्छ ठीक छ। सो त्यसपछि यहाँनिर 01 कल सब रुटिनको पालो आयो, सब रुटिनमा कल गर्यो। कल गर्दा चाहिँ के गर्ने रहेछ भन्दा कन्डिसन 1 आयो भने CR जुन कन्ट्रोल एड्रेस रजिस्टरको एड्रेस छ त्यसमा 1 जोडेर SBR मा पठाइदिने। एड्रेस AD भन्ने जुन माइक्रो इन्स्ट्रक्सनको फर्मेटमा लास्टमा छ त्यो चाहिँ कहाँ पठाइदिने, कन्ट्रोल एड्रेस रजिस्टरमा पठाइदिने हैन। त्यसै गरी रिटर्न, अनि त्यसै गरी म्यापिङ र रिटर्नको लागि पनि यहाँनिर छ। रिटर्न गर्नको लागि सब रुटिन रजिस्टरमा भएको एड्रेस जुन मेन माइक्रो प्रोग्रामको छ त्यो मेन माइक्रो प्रोग्रामको एड्रेसलाई कन्ट्रोल एड्रेस रजिस्टरमा पठाइदिने हैन। सो म्यापिङ, अपकोड म्यापिङको लागि, अपकोड म्यापिङमा चाहिँ हाम्रो यो कन्ट्रोल एड्रेस रजिस्टरमा कन्ट्रोल एड्रेस रजिस्टरको 0 बिट 1 बिट अनि 6 बिटमा 0 राखिदिने, 0 पठाइदिने। डाटा रजिस्टरको 11 देखि 14 भनेको अपकोड होइन, त्यहाँनिर चाहिँ अपकोड चाहिँ कहाँ पठाइदिने, कन्ट्रोल एड्रेस रजिस्टरको 2 देखि 5 सम्मकोमा पठाइदिने। 0 र 1 भइहाल्यो, यहाँ 2 देखि 5 त खाली छ हैन, त्यो चाहिँ यहाँ पठाइदिने। यो भनेको म्यापिङ गरेको के। कसरी म्यापिङ गरेको भने 11 देखि 14 भनेको त्यो त अपकोड हो, अपकोड राख्यो, सपोज अपकोड छ हैन 11 देखि 14, यो अपकोड भयो, अपकोड आयो। अपकोड आइसकेपछि यो 7 बिटको छ नि, एड्रेस त 7 बिटको छ हैन, अपकोड त 4 बिटको छ। अनि यहाँनिर अगाडि के छ त 0 र 1, यहाँ 00 राखिदिने भनेको के म्यापिङ गर्ने तरिका। मैले अगाडि 2 बिटबाट 4 बिट लथेँ नि, त्यही गरे जस्तै गरेको कि। यहाँनिर 0 र 1 मा 00 राख्यो, अनि यहाँ अपकोड भयो,
त्यसपछि पछाडि लास्टमा पनि के गर्यो त भन्दा 0 राख्यो कि भनेपछि अपकोड हाम्रो कतिको छ 11 12 13 4 बिटको छ भनेपछि 0 0 अनि कसरी आउने भयो हाम्रो यो कम्प्युटर कन्फिगरेसनको अपकोड म्यापिङ कस्तो हुने भयो है 0 0 अनि हाम्रो यहाँ 4 बिटको छ नि 0 0 0 0 अनि 0 एउटा एड्रेस यो हुने भयो अपकोड म्यापिङमा अर्को 0 0 0 0 0 1 0 अर्को एड्रेस यो हुने भयो 0 0 अनि त्यसपछि 0 0 1 0 अनि 0 हुने भयो यो अर्को एड्रेस हुने भयो यसरी गर्दै गएर 0 0 1 1 1 1 0 यसरी 16 वटा एड्रेस बन्ने भयो अपकोड म्यापिङबाट ल हेर त यो सबै कसको लागि हो अपकोड म्यापिङ गरेको माइक्रो इन्स्ट्रक्सनको फर्स्ट एड्रेस एक्जिक्युट रुटिनको फर्स्ट एड्रेसको के फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेसको लागि जस्तै हामीले अगाडि अपकोड म्यापिङ गरेको थियौँ नि दुईटा बिटको अपकोड हुँदा 0 0 0 1 1 0 र 1 1 हुँदा हामीले के राखेको थियौँ अगाडि 1 अनि पछाडि 0 राखेको थियौँ नि यसरी हामीले 4वटा एक्जिक्युट रुटिनको लागि जसरी अपकोड म्यापिङ गरेको थियौँ 2 बिटको अपकोडबाट 4 बिटको एड्रेस जेनेरेट गरेको थियौँ त्यसै गरी यहाँनिर 4 बिटको अपकोडबाट 5 6 7 बिटको एड्रेस जेनेरेट गर्यो ठीक छ यो कम्प्युटरमा के गरेर रहेछ कस्तो खालको म्यापिङ टेक्निक युज गरेर रहेछ 4 बिटको अपकोडबाट 7 बिटको एड्रेस जेनेरेट गर्ने म्यापिङ युज गरेर रहेछ किनभने हाम्रो माइक्रो इन्स्ट्रक्सन फर्मेटमा हेरेको छौँ किनभने 7 बिटको एड्रेस छ नि त हैन 7 बिटको एड्रेस भएकै कारणले गर्दा 7 बिटको CAR छ 7 बिटको सब रुटिन रजिस्टर छ ठीक छ यसरी हामीले हेर्नु हो यो कम्प्युटरको अपकोड म्यापिङ कन्फिगरेसन कस्तो छ भनेर सोध्यो भने यसरी देखाउने है सोध्न सक्छ एक्जाममा यस्तो कुराहरु अब यो कुराहरु यहाँ चाहिँ हुँदैन फेरि है यो कुरा बुझ्नु पर्यो यहाँनिर यो लास्टको लाई मैले एकदम एक्सप्लेन गर्दै डिटेलली है त यसरी 16 वटा 7 बिटको एड्रेस बन्छ यो 16 वटा 7 बिटको एड्रेस भनेको के हो हरेक माइक्रो इन्स्ट्रक्सनको पहिलो हरेक एक्जिक्युट रुटिनको पहिलो माइक्रो इन्स्ट्रक्सनको एड्रेस हो जस्तै एडिसनको एड 1 को भने जस्तै एन्डको एन्ड 1 को भने जस्तै यो सबैको है ल सो आज हामी यति नै गर्छौं अब हाम्रो बाँकी चाहिँ प्रोग्रामिङ छ अब हाम्रो चाहिँ कसरी चाहिँ यो युज गरेर प्रोग्राम गर्न सक्छौं भनेर छ त्यो अर्को दिनमा हेर्छौं हामी ठीक छ ल आजलाई यति नै केही क्वेशन छ भने सोध नत्र आज हामी यति नै गर्छौं